पहिलाको के छ भन्दाखेरि छ उपदफा पाँच बमोजिम सर्वसम्मति कायम हुन नसकेमा सो विषयमा निर्णय हुन सक्ने छैन। सात उपदफा छ बमोजिम निर्णय हुन नसकेको विषयमा निर्णय गर्न अध्यक्षले पुनः अर्को बैठक बोलाउन लगाउनेछ र त्यस्तो बैठकको सहमतिले सो विषयमा निर्णय गरिनेछ। तर त्यस्तो बैठकमा पनि सहमतिबाट निर्णय हुन नसकेमा परिषदका सम्पूर्ण सदस्यको बहुमतबाट निर्णय गरिनेछ भनेर भन्नुहुन्छ। यसमा अहिले सरकारले संशोधन ल्यायो। हाम्रो मूल आपत्ति यो दफा दसमा यही नै हो। यसले के भन्यो भन्दाखेरि संशोधनमा के भन्यो भन्दाखेरि उपदफा सात बमोजिमको बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भन्यो। अब यसले त के भयो भन्दाखेरि पाँचजना सदस्यहरू छजना मध्ये पाँचजना सदस्यहरू एकातिर भए तर अध्यक्ष एकातिर भएको अवस्थामा अध्यक्षले नचाहेसम्म पाँचजनाको बहुमतले पनि कुनै निर्णय गर्न सक्दैन। अध्यक्ष कन्भिन्स भयो भने निर्णय हुने भयो, अध्यक्षले नो भन्यो भने निर्णय हुने भएन। यो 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 कम्पु भाषा अहिलेको संशोधनको भाषाको कम्पोजिसनले हाम्रो भनाइ के हो भने पहिलाकै राखौँ, पहिला सर्वसम्मति गर्नुहोस्। किन भन्दाखेरि पहिलाको अनुभवहरू यो पनि के रहेछ भनेर खोज्दाखेरि ए भन्ने कुनै क्यान्डिडेट प्रधानमन्त्रीले सार्नुभयो, त्यसमा लामो छलफल भयो, पाँचजना सदस्य त्यसमा सहमतिमा पुगेन भन्यो भने पाँचजना सदस्यले क्यान्डिडेट ल्याउँदैनन्, ल्याउने त फेरि पनि प्रधानमन्त्रीले प्रधानमन्त्री चाहिँ यो भएर अर्को उम्मेदवार प्रस्तुत गर्नुहोस् न अथवा यसो गरौँ न भनेर विदाउट प्राइम मिनिस्टरको अनुमति अध्यक्षको अनुमति बिना अर्को क्यान्डिडेट आउँदैन भन्दाखेरि अहिलेसम्म त्यो प्रमुख प्रतिपक्षको हैसियतमा न बैठकमा नगएर अध्यादेश ल्याउन परेको स्थितिमा बाहेक त्योभन्दा अगाडि जति पनि संवैधानिक परिषदले गरेका निर्णयहरू आजसम्म भएका छन् ती सबै सर्वसम्मतिबाटै भएका छन्। त्यसो अल्पमत बहुमत भएर कहिले पनि निर्णय भएको छैन भन्दाखेरि त्यो नजिर र त्यो प्र्याक्टिसलाई राख्दाखेरि पनि अब यो त कस्तो भयो भने एउटा क्यान्डिडेटमा डेडलक हुने भयो, प्रधानमन्त्रीले मलाई यही मान्छे चाहिन्छ म यही बनाउँछु भन्ने अरूले नमान्ने हुनासाथ कि त प्रधानमन्त्रीको कुरामा कन्भिन्स हुनु पऱ्यो नभए निर्णय नै नहुने भयो, तपाईँसँग पाँचैजनाको बहुमत भयो नि भन्दाखेरि यसले त के भन्दाखेरि यो त क्याबिनेट त होइन नि,